Loving greetings to every one of you. हाम्रो प्रेमी मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा तपाईहरु सबैलाई प्रेम सहित जय मसीह। And it's a great joy and privilege God has gathered us in this person in Canaan, Kathmandu, for his 40th year Thanksgiving service, and also to meditate upon the three words for this mini congregation. अनि परमेश्वरले कनान प्रार्थना भवन काठमाडौँमा यस प्रकारले एकत्रित गराइकन 40 वर्षको धन्यवादको सेवा र प्रभुले यस सानो पवित्र महासभामा दिनुभएको आधार वचनमा परमेश्वरको वचनलाई मनन गर्ने सौभाग्य दिनुभएको छ। And we thank God for every brother, every sister who came for this meeting, and there are thousands and tens of thousands praying for us throughout the whole world. अनि यो सेवाको सम्बन्धमा थोरै संख्यामा भए तापनि यहाँ उपस्थित शारीरिक रूपमा हुनुभएको छ भने अनलाइनको माध्यमद्वारा हजारौं संख्यामा प्रभुका जनहरू यो सेवामा सम्मिलित हुनुहुन्छ। And we welcome every one of you in the name of the Lord Jesus Christ. हामी प्रभु यीशु ख्रीष्टको नाममा हरेकलाई स्वागत जनाउँदछौं। Share with our own Bible, full Bible, and in the Bible chorus. हामी कृपया आफ्नो बाइबल र सम्पूर्ण बाइबललाई उचाल्छौं र बाइबल कोरस संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढौं र मानौ दिन जीवनमा सहायक बन्छ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, पढ़े और माने रोज बरोज, राह में खतरा कोई न हो दुनिया में सबसे प्यारे पुस्तक बाइबल। The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey. It will help you all the way. Oh, the best book to read is the Bible. Shall we please turn to the book of Ezekiel, 36 chapter 11 verse. हामी कृपया हाम्रो बाइबललाई हामी हाम्रो पवित्र बाइबललाई पल्टाउँछौँ र इजिकेलको पुस्तक 36 अध्यायलाई हेर्छौँ। 36:11 please. 36 अध्याय 11 पद कृपया। We are reading out together. हामी सबैजना मिलिकन ध्यानपूर्वक र प्रार्थना सहित यो पदलाई पढ्नेछौँ। अनि म तिमीहरूमाथि मानिस र पशुको संख्या बढाउनेछु अनि तिनीहरू बढ्दै जानेछन् र फलवन्त हुनेछन्। म तिमीहरूलाई तिमीहरूका पहिलो अवस्थाहरूमा झैँ बसोबासो गराउनेछु र तिमीहरूको भलाइ तिमीहरूका सुरुहरूमा गरेको भन्दा बढी गर्नेछु अनि तिमीहरूले परमप्रभु म नै हुँ भनी जान्नेछौ। अझै एउटा खण्डलाई प्रस्थानको पुस्तक 3 अध्याय, प्रस्थानको पुस्तक 3 अध्याय अनि त्यसको 8 पद। Shall we please turn to the book of Exodus and 3rd chapter and 8th verse we are reading. हामी कृपया प्रस्थानको पुस्तक 3 अध्यायको 8 पदलाई पढ्नेछौँ। अनि तिनीहरूलाई मिस्रीहरूको हातबाट छुटाउन अनि त्यस देशबाट निकालेर उनीहरूलाई एउटा असल र ठुलो देशमा अर्थात् दूध र मह बग्ने देशमा कनानी, हित्ती, एमोरी, परिजी, यहुवी र यबुसीहरूको ठाउँमा पुर्याउन म ओर्ली आएको छु। हाम्रा प्रेमी परमेश्वर चाहिँ हामी हरेकको साथमा उहाँ उत्सुक हुनुहुन्छ। अनि व्यक्तिगत रीतिले हामी हरेकको नाम उहाँ जान्नुहुन्छ। अनि उहाँ हाम्रो बसाई उठाई दुवै जान्नुहुन्छ। अनि उहाँले हाम्रो शिरको हरेक केसको उहाँ गन्ती जान्नुहुन्छ, कुनै कुरा पनि उहाँबाट लुकेको छैन। अनि हाम्रा हरेक आँसुका थोपाहरू उहाँले आफ्नो हिसाबमा राख्नुहुन्छ।
affliction he is afflicted. हाम्रा सबै कष्टहरूमा उहाँ पनि कष्ट भोग्नुहुन्छ। And there is nobody like our Lord Jesus Christ. हाम्रा प्रभु येशू ख्रीष्ट जस्तो अरू कोही पनि छैन। To know what we go through and to have fellow feeling in us. हामी जे कुराहरूमा भएर गए तापनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। And this loving God has certain plans for every one of us. अनि यहाँ प्रेमी परमेश्वरको चाहिँ हामी हरेकको निम्ति योजनाहरू छन्। His plans are very high plans, very high thoughts according to Isaiah 55:9. अनि यशाया 65 अध्यायको 9 पद अनुसार उहाँका योजनाहरू हाम्रा निम्ति अति नै महान र उच्च छन्। As high as the heavens are high above the earth. जसरी आकाश पृथ्वी भन्दा उच्च छ। And again we find that riches are. अनि उहाँका विचारहरू कति अमूल्य छन्। Psalm 139:17. भजन सङ्ग्रह 139 अध्यायको 17 पद। And this is our loving God who is having great plans. अनि हाम्रा प्रेमी परमेश्वर उहाँ हुनुहुन्छ जसको महान योजनाहरू हाम्रा निम्ति छन्। According to Jeremiah 11, he has peaceful plans for us. अनि यिर्मया 29 अध्यायको 11 पद अनुसार उहाँको शान्तिले भरिएको हाम्रा निम्ति विचार योजनाहरू छन्। According to Psalm 115:12, he has thoughts of blessing for us. अनि भजन सङ्ग्रह 113 अध्यायको 12 पद अनुसार उहाँको आशिषका विचारहरू हाम्रा निम्ति छन्। All these plans can be fulfilled in our lives if we are prepared to enter into the blessings of Canaan and enjoy it. यदि यी सबै कुराहरूको भागीदार तपाईँ नि म भएर उपभोग गर्नु हो भने चाहिँ हामी कनानको निम्ति प्रतिज्ञा गरेको आशिषमा हामी प्रवेश गर्यौँ भने मात्र। With a great purpose, our loving God brought the Israelites from the bondage of Egypt to take them to enjoy Canaan. ठुलो उद्देश्य राखेर परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिएर प्रतिज्ञाको देश कनानमा ल्याउनु भयो त्यहाँ उपभोग गर्नलाई। The same way, the Lord, after doing every provision for our salvation and as well as redemption, He wants us to enjoy into the spiritual Canaan and enjoy our spiritual life. सोही प्रकारले परमेश्वरले तपाईँ नि मेरो उद्धारको निम्ति गर्नुभएको प्रबन्धद्वारा जुन क्षमा र छुटकारा हामीलाई दिनुभएको छ ताकि हामी यो आत्मिकी कनानमा सबै उहाँका आशिषहरूलाई उपभोग गरौँ भनेर। In Canaan, there are 4 important lessons. अनि कनानमा 4 वटा मुख्य शिक्षाहरू छन्। And first lesson is humility. Pardon, uncle? First lesson is humility. सबैभन्दा पहिलो पाठ शिक्षा चाहिँ हो नम्रता। And the meaning of Canaan is lowland. अनि कनानको शाब्दिक अर्थ चाहिँ हो तल्लो ठाउँ। Lowland speaks about humbling oneself. अनि यो तल्लो ठाउँले चाहिँ हामी आफैलाई नम्र बनाउनु पर्ने कुरालाई बताउँदछ। We find in Proverbs 15:33. I'm sorry, uncle. Proverbs 15:33. हितोपदेश 15 अध्यायको 33 पद अनुसार Before honor is humility. Proverbs 15:33. आदर भन्दा अघि चाहिँ नम्रता आउँदछ। So before God wants to lift us up and show His glory through us, He wants us to humble. परमेश्वरले हामीलाई आशिष दिनभन्दा अगाडि र उहाँको महिमा दिनभन्दा अगाडि चाहिँ हामीबाट उहाँ नम्रता चाहना गर्नुहुन्छ। Again we are reminded in the New Testament in 1 Peter chapter 5 verse 5. यही कुरा हामीलाई नयाँ नियममा पहिलो पत्रस 5 अध्यायको 5 पदमा पनि सम्झना दिलाउनुहुन्छ। He gives grace to the humble. उहाँले नम्रलाई चाहिँ अनुग्रह दिनुहुन्छ। So, beloved, again and again you will find in the scripture, God expects His people to be humble people. अनि परमेश्वरले चाहिँ सम्पूर्ण पवित्र शास्त्रमा घरिघरि चाहना गर्नुहुन्छ कि उहाँका लोगहरू चाहिँ नम्र भएको। Pride, I, self-centeredness is a cause for every sin. अनि यो घमण्ड भन्ने कुरा म भन्ने कुरा चाहिँ हरेक पापको कारण हो। Somebody said in the word
sin as well as in the word pride. The center of the word, the letter I is there. अनि कसैले भन्नुभएको छ यो अङ्ग्रेजीमा जो पाप भन्ने शब्द सिन भनिन्छ यो शब्दको बीचमा आई भन्ने अक्षर छ जो चाहिँ म भनेको हो. So the center of sin, I, when I am born again, is not eradicated from me. अनि यो पापको सबैभन्दा केन्द्र चाहिँ म भन्ने कुरा हो अनि हामीले उद्धार पाएर पनि यो पूर्ण प्रकारले म भन्ने कुरा चाहिँ हटेको हुँदैन. And I, the self, is still there when we are born again. हामी नयाँ जन्म पाएर पनि म भन्ने कुरा चाहिँ स्वार्थ भन्ने कुरा चाहिँ रहेकै हुन्छ. But at the time of salvation, तर उद्धारको समयमा the Lord gave us fourfold power of the Holy Spirit. Permission. Fourfold power of the cross. अनि हामीले उद्धार पाएको समयमा परमेश्वरले पवित्र आत्माको 4 प्रकारको सामर्थ्य र सहायता हामीलाई दिनुभएको छ. And the first power is power over enemy, Satan. सबैभन्दा पहिलो सामर्थ्य चाहिँ शैतानमाथिको शत्रुमाथिको सामर्थ्य. And he defeated all the subtle devices of the enemy on the cross for his children. अनि आफ्ना सन्तान आफ्ना छोराछोरीको निम्ति क्रुसमा परमेश्वरले शत्रुको सबै प्रकारका युक्तिहरूलाई पराजित गर्नुभयो. Secondly, we find Galatians 2:20. अनि दोस्रो सामर्थ्य चाहिँ गलाती 2 अध्यायको 20 पद अनुसार The power of the cross. Secondly, we find जहाँ चाहिँ हामी क्रुसको सामर्थ्य पाउँछौँ. the Galatians chapter 2 and 20 written on words. I am crucified with Christ, nevertheless I live, yet not I, but Christ liveth in me, and the life which I now live in the flesh, I live by the faith of the Son of God, who loved me and gave himself for me. गलाती 2 अध्यायको 20 पद म ख्रिस्टसित क्रुसमा टाँगिएको छु तरै पनि म जिउँछु त्यसो भए पनि म त होइन तर ख्रिस्ट म भित्र जिउनुहुन्छ अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नु भयो. The moment we are born again, our self is crucified with Christ. जुन क्षणमा हामीले नयाँ जन्म पायौं हाम्रो म भन्ने स्वार्थ भन्ने कुरा चाहिँ क्रुसमा टाँगिएको हुन्छ. We are born again, crucified. हामी जन्म्यौं तर हामीले नयाँ जन्म चाहिँ टाँगिएको क्रुसमा टाँगिएको अवस्थामा नयाँ जन्म पायौं. And we have to claim it whenever the temptation to be proud comes to us. जब हामीलाई घमण्ड गर्ने पाप परीक्षा आइपर्दछ हामी यो कुरालाई दाबी गर्छौं. Humility is not thinking or speaking low of us. हामी तत्कालै हामी आफूलाई नम्र पार्ने कुराहरू त गरिहाल्दैनौँ. And some of us say, I am a donkey, I am a useless person, I don't know anything, and we keep on thinking like that. कतिचोटि हामी सोच्ने गर्छौँ म त गधा हुँ म त व्यर्थक हुँ म त केही गर्ने केही काम नलाग्ने मान्छे हुँ भन्दै हामी सोच्छौँ विचार गर्छौँ. And they even tell outside, I am useless and I can't do anything, I cannot do ministry, I cannot be profitable. अनि हामी भित्र मात्रै सोच्ने विचार गर्ने हैन अरूलाई पनि भन्ने हामी बनि पठाउँछौँ कि म त केही काम लाग्दिनँ म त केही कामको छुइनँ म केही कुरामा फाइदा दिने मान्छे छुइनँ म त एकदम काम नलाग्ने हुँ. And we imagine we are humble people. अनि त्यसपछि चाहिँ हामी कल्पना गर्छौँ कि हामी त कति नम्र छौँ. The beloved, real humility is not thinking low of ourselves or speaking low of ourselves. Real humility is not thinking about us at all. नम्रता साँचो नम्रता भनेको चाहिँ हामी आफैलाई सानो सोच्नु काम नलाग्ने सोच्नु नम्र सोच्नु होइन. नम्रता भनेको चाहिँ आफ्नो विषयमा चाहिँ सोच्दै नसोच्नु हो. And humility starts at the time of salvation. I'm sorry, uncle. Could you repeat? Humility, the real humility, starts in our life at the time of salvation. I'm so sorry, uncle. Can you hear me? Yes, I can, but I'm not able to hear you clearly. I'm so sorry, uncle. Could you repeat? The real humility starts at the time of salvation in our life. यो साँचो नम्रता चाहिँ हाम्रो उद्धारको दिन मात्र
मात्र सुरु हुन्छ। Book of Isaiah, यशायाको पुस्तक chapter 66 66 अध्याय and verse 2, please. अनि दया गरी 2 पद। And we are reading from Isaiah 66:2. हामी यशाया 66 अध्यायको 2 पद पढ्दैछौँ। The last part. To this man will I look, even to him that is poor and of a contrite spirit, and trembleth at my word. हामी अन्तिम खण्डलाई पढ्दैछौँ। तर म त्यस मानिसलाई त्यसैलाई हेर्नेछु जो दीन र चूर्ण आत्माको छ र मेरो वचन सुनेर थर थर काम्छ। Here we find that the real humility is trembling at God's word and setting right things. अनि यहाँबाट हामी थाहा पाउन सक्दछौँ साँचो नम्रता चाहिँ परमेश्वरको वचनलाई सुनेर थर थर काम्नु। And when God's word comes to me, convicts me of my failures and sins, I must tremble and I must humble myself and confess and be willing to forsake it. अनि जब परमेश्वरको वचन धेरै आवाज आउँदैछ, डिस्टर्ब हुन्छ। When the word of God comes to me, जब परमेश्वरको वचन म कहाँ आउँछ, मेरो पापको विषयमा, मेरो हारको विषयमा मलाई कायल पार्नुहुन्छ, म चूर्ण नम्र भएर पश्चाताप गरेर परमेश्वरसँग सबै कुरालाई ठिकठाक पार्नु पर्दछ। that is where the humility is not, the Lord says. यसलाई चाहिँ नम्रता भनिकन परमेश्वरले भन्नुहुन्छ। And that continues throughout the Christian life. अनि यो चाहिँ हाम्रो ख्रिस्टीय मसीह जीवनमा लगातारतामा बनिरहन्छ। Not I, but Christ. म होइन तर ख्रिस्ट। And we find in Paul the Apostle, he also was growing in humility as years went by. जस्तो समय वर्षहरू बित्दै गयो प्रेरित पौलको जीवनमा पनि उहाँको नम्रता बढ्दै गएको हामी देख्न पाउँछौँ। In 1 Corinthians chapter 15 verse 9, पहिलो कोरिन्थी 15 अध्यायको 9 पदमा he calls himself as the least of apostles. उहाँले आफैलाई प्रेरितहरू मध्ये सबैभन्दा सानो हुँ भन्नुहुन्छ। He knows he was one of the apostles and he compares himself with the apostles. उहाँलाई थाहा थियो कि उहाँ प्रेरित हुनुहुन्छ अनि आफैलाई उहाँले प्रेरितहरू भन्दा सबैभन्दा सानो ठान्नुहुन्छ। After a few years, he wrote the epistle to the Ephesians. केही वर्ष पश्चात जब उहाँले एफिसीको मण्डलीलाई पत्री लेख्नुभयो, in chapter 3 verse 8, 3 अध्यायको 8 पदमा he says, I am less than the least of all the saints. उहाँले त पवित्र जनहरू मध्ये जो सबैभन्दा सानो छ त्यो भन्दा पनि सानो म छु भन्नुहुन्छ। Why? किन? First he thought he was an apostle. सबैभन्दा पहिला त उहाँले आफैलाई प्रेरित सम्झनु भयो। As he grew in humility, he compared himself with the saints. अनि जसो वर्ष बित्दै गयो उहाँ नम्रतामा बढ्दै जाँदा आफैलाई सन्तहरूसँग तुलना गर्नुभयो। Then towards the end of his life, in 1 Timothy chapter 1 verse 15, अनि उहाँको जीवनको अन्ततिर पहिलो तिमोथी 1 अध्यायको 15 पदमा आइपुग्दा त I am the chiefest of sinners. उहाँले त म पापीहरू मध्ये मुख्य हुँ भन्नुभयो। I have no worthiness. ममा I am a sinner. But for the grace of God, I may become a useless sinner. म त एउटा पापी हुँ, म त हर प्रकारले अयोग्य हुँ, म केवल परमेश्वरको अनुग्रहद्वारा मात्रै बाँचेको पापी हुँ। The beloved, he was growing in humility. यसकारण प्रियहरू हो उनी त अनुग्रहमा बढ्दै नम्रतामा बढ्दै जानुभयो। So we have to humble ourselves and then we have to be convicted of our sin, claim the power of the blood and be born again. यसै कारण हामीले आफैलाई पनि नम्र बनाउनु पर्छ, पापको विषयमा कायल भएपछि पश्चाताप गरिकन प्रभुको क्रुसको रगतको दाबी गर्नुपर्छ, नयाँ जन्म पाउनुपर्छ। Without that we cannot proceed further in any meditation in the Bible. किनभने यो नगरिकन चाहिँ पवित्र बाइबलको कुनै अध्ययनमा हामी अघि बढेर जान सक्दैनौँ। Beloved, this morning we want to ask you, are you saved? Are you born again? Are you sure you have passed from spiritual death into life?
यसकारण यस बिहानी पख म यो कुरा तपाईहरुलाई सोध्न चाहन्छु, के तपाईले साँचो प्रकारले नयाँ जन्म पाउनु भएको छ, मुक्ति पाउनु भएको छ? तपाईको विगतको आत्मिक मृत्युको अवस्थाबाट के तपाई बाँच्नु भएको छ? When I was 16 years old, the message came to me. जब म 16 वर्षको जवान थिएँ, परमेश्वरको पवित्र सुसमाचार म कहाँ आयो। And how I can be saved, how I can be born again. कसरी मैले मुक्ति पाउने, कसरी म नयाँ जन्म पाउने? If you are not sure of your salvation, please listen. यदि तपाई आफ्नो मुक्तिको विषयमा निश्चित हुनुहुन्न भने दया गरी सुन्नुहोस्। It is simply said in the 4 letters of the English alphabet. अनि यो अंग्रेजी अल्फाबेटको चाहिँ 4 वटा अक्षरमा साधारण प्रकारले यो कुरा बुझ्न सकिन्छ। A means accept your sinfulness. ए भनेको चाहिँ आफ्नो पापी अवस्थालाई मानिलिनुहोस्। I can say we are sinners, but it is difficult to tell I am a sinner. यो भन्न हामी त पापी हो भनेर भन्नु सजिलै छ, तर म पापी हुँ भन्नु चाहिँ अलिक गाह्रै पर्छ। And the day when I say, Lord Jesus Christ, I am a sinner for whom you died, is the blessed day. अनि जुन दिन चाहिँ म पापीको निम्ति प्रभु यीशु ख्रीष्ट क्रुसमा मर्नु भयो भनिकन म यो कुरालाई विश्वास गर्छु, त्यो मेरो निम्ति सबैभन्दा धन्यको दिन हुनेछ। Let us believe God's remedy. अनि बी भनेको चाहिँ परमेश्वरले प्रबन्ध गर्नुभएको छुटकारालाई विश्वास गर्नु। And what is God's remedy? अनि परमेश्वरको यो छुटकाराको प्रबन्ध के हो? The blood of Lord Jesus Christ shed around 2000 years ago. 2000 भन्दा अगाडि प्रभु येशू मसीहले बहाउनु भएको रगत। So 2000 years ago, the Lord Jesus Christ, he bled and died, shedding every drop of his sinless blood for you and me. अनि 2000 वर्ष अगाडि प्रभु येशू मसीहले तपाईं अनि मेरो पापको निम्ति उहाँको शरीरबाट हरेक लहु बहाएर उहाँ क्रुसमा मर्नुभयो। The Bible is not telling that you understand this, Bible is telling you believe it. बाइबलले तपाईलाई यो कुरा बुझ्नुहोस् भन्दैन, बाइबलले तपाईलाई यो कुरा विश्वास गर्नुहोस् भन्छ। I was trying to understand, I couldn't understand. मैले बुझ्नलाई कोसिस गरे, मैले बुझिन। Many passages in the scripture was ununderstandable. अनि पवित्र शास्त्रका धेरै खण्डहरू अहिलेसम्म पनि बुझ्न नसकिने छन्। Come as you are and believe Lord Jesus Christ blood was shed for you. अनि जब तपाईं आइकन प्रभु येशू ख्रीष्टको रगत चाहिँ तपाईको निम्ति बहेको भनिकन जब विश्वास गर्नुहुन्छ, What can the blood do? रगतले के गर्न सक्दछ? Ephesians 1:7. एफिसी 1 अध्यायको 7 पद, एफिसी 1 अध्यायको 7 पद, उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौं। Two things are mentioned. दुईवटा कुराहरू यहाँ वर्णन गरिएको छ। First is forgiveness of sin. सबैभन्दा पहिलो पापहरूको क्षमा। The burden of sin goes away and the guilty conscience is removed. सबैभन्दा पहिलो We claim the power of the blood. प्रभु येशू ख्रीष्टको रगतको सामर्थ्यद्वारा सबैभन्दा पहिला पापको त्यो बोझ चाहिँ हामीबाट हटेर जाँदछ। And not only that, त्यो मात्र होइन, sin is forgiven. We are given a new stand before God. That is, we have the righteousness of Lord Jesus Christ. त्यति मात्र होइन, तर पापको क्षमा र छुटकारा पाएपछि हामी परमेश्वरको अगाडि एउटा नयाँ प्रकारले उभिन सक्छौं, कारण हामीले उहाँको धार्मिकता पाउँदछौं। All of our past is forgotten. हाम्रा सबै विगत चाहिँ बिर्सिन्छ। And the Lord gives us a new beginning. परमेश्वरले हामीलाई नयाँ सुरुवात दिनुहुन्छ। Then redemption, deliverance from sinful bondages. त्यो छुटकारा पापहरूको त्यो बन्धनबाटको छुटकारा। And I was thinking, how can I give up this bad habit? How can I give that bad habit? I was worried. म चिन्तित थिएँ, सुर्तामा थिएँ, म यो प्रकारको कुलतहरू, यो कुआदतहरू कसरी म हटाउन सक्छु? And but the Lord, when I was born again, all my appetites changed. अनि जब मैले नयाँ जन्म पाएँ, प्रभुलाई विश्वास गरेपछि यो प्रकारको पापको निम्ति सबै रुचि हटेर गयो। I hated bad friendship and then cinema and so many things.
and I loved Bible reading and fellowship and so on. मैले सबै प्रकारको चलचित्र हेर्ने र नराम्रा कुराहरू सबै घृणा गर्न थालेँ, तर मलाई सट्टामा बाइबल पढ्ने, अध्ययन गर्ने इच्छा जागेर आयो। Simply by believing and claiming the power of the blood, I was delivered from bondage. केवल साधारण प्रकारले विश्वास गरेर अपनाउनाले प्रभु यीशु ख्रीष्टको रगतको सामर्थ्यलाई मैले यो प्रकारको छुटकारा पाउन सके। Then in ABCD, the letter C stands for confess. अनि तेस्रो अक्षर सी ले चाहिँ मानिलिने कुरालाई बताउँदछ। And this confession brings the rapport, brings the connection between God and us. अनि यो मानिलिने कुराले चाहिँ परमेश्वर र हाम्रो बीचबाट टुटेको सम्बन्धलाई जोड्ने काम गर्दछ। Pray to Him for cleansing and also pray to Him for the new life. Uncle, could you please repeat? I'm sorry. Pray to Him for the cleansing by the blood and thank Him for the new life He has given. अनि तपाईले प्रार्थना गर्नुपर्छ कि उहाँको रगतले तपाईको पापलाई धोएर शुद्ध बनाएको होस् र तपाईले नयाँ जीवनलाई प्राप्त गरेर जिउन सकेको होस् भनी। And the letter D stands for dedication. अनि यो डी अक्षरले चाहिँ अर्पण गर्ने कुरालाई बताउँदछ। That's very important. यो चाहिँ अति नै मुख्य छ। He said, Lord, I give you an empty sheet with my signature below. You write whatever you want in my life. You are the Lord. I am only thy slave. हामी भन्ने गर्छौँ, प्रभु म त एउटा खाली पन्ना जस्तो छु, अन्तमा मुनि गएर मैले मेरो हस्ताक्षर गरेको छु, मेरो जीवनको पन्नामा तपाईले जे लेख्न चाहना गर्नुहुन्छ तपाईँ त्यही लेखिदिनुहोस् भनी हामी भन्छौँ। Without this salvation, don't walk out. उद्धार नपाइकन तपाईँ निस्केर नजानु हवस्। Secondly, Canaan means fertility. अनि दोस्रो चाहिँ कनानको अर्थ हुन्छ fertility. I'm so sorry. Fertility means fertile land. दोस्रो अर्थ हुन्छ मलिलो जमिन, उब्जनी गर्ने जमिन। And book of Exodus chapter 3 verse 8. प्रस्थानको किताब 3 अध्यायको 8 पद। In that we see the expression, त्यहाँनिर हामी एउटा खण्ड पाउँछौँ, a good land and large, एउटा असल र ठुलो देश, a land flowing with milk and honey. दूध र मह बग्ने देश। There was no necessity for the land to go unfruitful, but the land can bear fruit because the land was fertile through milk and honey. I'm sorry, uncle. Could you please repeat? The land was fruitful because in the land there was flowing milk and honey. जुन देश परमेश्वरले इजरायलीहरूलाई दिन चाहनु भएको थियो त्यो देश त अति नै मलिलो थियो र दूध र मह बग्ने फलवन्त देश थियो। This shows spiritually sumptuousness enough and also satisfaction. अनि आत्मिकी प्रकारले चाहिँ यो कुराले चाहिँ एउटा पूर्ण प्रकारले भरपुरी र सन्तुष्टता दिने जग्गा बताउँदछ। Also strength and support. अनि यसले चाहिँ हामीलाई सामर्थ्य र समर्थनलाई पनि बताउँदछ। And after salvation, where God takes us in our spiritual life, there is no lack. अनि हामीले नयाँ जन्म उद्धार पाएपछि परमेश्वरले हामीलाई जहाँ लानु हुँदैछ त्यहाँ कुनै कुराको घटी छैन। Beloved, in this world, we make choices, man makes choices. प्रियहरू हो, यो संसारमा हामी धेरै प्रकारको छान्छौँ, चुन्ने काम गर्छौँ। Man's choices lead to poverty and famine. मान्छेले गरेको रोजेको कुराले चाहिँ हामीलाई दरिद्रतामा र अनिकालमा लाँदछ। But God's choices always bring us to riches and sufficiency. तर परमेश्वरको चुनावले चाहिँ हामीलाई, परमेश्वरको भागले चाहिँ हामीलाई भरपुरी र प्रशस्ततामा ल्याउँदछ। So that is why it is important to know its mind before making choices. Yes, uncle. That is why before making choices, we have to know the mind of God.
will of God. यसै कारणले गर्दा हामीले कुनै कुरा रोज्नभन्दा अगाडि परमेश्वरको मनसायलाई परमेश्वरको इच्छालाई हामीले बुझ्नु आवश्यक छ। And the very important factor which speaks to us about the will of God and gives us the strength to obey the will of God. अनि परमेश्वरको इच्छालाई बुझ्ने र बुझेपछि त्यसलाई आज्ञा पालन गर्नको निम्ति एउटा मुख्य सामर्थ्य कहाँबाट आउँछ भने It is the word of God. त्यो चाहिँ परमेश्वरको वचनबाट हो। If I want to know God's will, यदि म परमेश्वरको इच्छालाई जान्न चाहना गर्छु भने it is not only praying and praying, it is going to God's word and prayerfully reading. अनि यो चाहिँ प्रार्थना गरेर मात्र होइन, तर परमेश्वरको वचन कहाँ गएर वचन पढेर हो। It is wonderful to know the meaning, the spiritual meaning of milk and honey. अनि हामीलाई यो आवश्यक छ, मुख्य छ, यो दूध र मह बग्ने देश भन्ने कुराको आत्मिक अर्थ। What is milk in the word of God? परमेश्वरको वचनमा दूध भनेको के हो? 1 Peter पहिलो पत्रस chapter 2 2 अध्याय verse 2. 2 पद। 1 Peter 2 please read. पहिलो पत्रस 2 अध्याय 2 पद। र नयाँ जन्मेका बालकहरू झैं वचनको विशुद्ध दूधको तृष्णा गर र यसद्वारा तिमीहरू बढ्दै जाओ। Sincere milk of the word of God. वचनको विशुद्ध दूध। So this is available in Canaan. यो चाहिँ कनानमा उपलब्ध छ। That is why we don't look at the speakers, we don't look at the situation. We come to the word of God and whatever may be the messages, prayerfully as we sit, we are fed by the milk of God. यसै कारणले गर्दा हामी बोल्ने मान्छेलाई हेर्दैनौँ, परिस्थितिलाई हेर्दैनौँ, सोझो र साधारण प्रकारले परमेश्वरको वचन कहाँ आउँछौँ र परमेश्वरको वचन रूपी दूधलाई पिकन हामी तृप्त बन्न सक्छौँ। Before doing anything in the morning, early morning, we open the word of God, pray and then read it. अनि हामी बिहानलाई सुरु गर्दा केही कुरा गर्नभन्दा अगाडि परमेश्वरको वचनमा आउँछौँ, प्रार्थना गरी पढेर मनन गर्छौँ अनि मात्र हाम्रो दिनलाई सुरु गर्छौँ। I cannot understand how a believer can get up and walk out and take coffee and chit-chat, do things and try to pray in the night only. म यो कुरा चाहिँ बुझ्नै सक्दिनँ, कसरी चाहिँ विश्वासी बिहानै उठेर कफी खाँदै बात मारेर थरी कुरा गर्छन्, राति मात्रै समय निकालेर प्रार्थना गर्छन्। Without talking to others and hearing the voice of others, we have to talk to God and hear the voice of God. हामी अरू कसैको आवाज बोली सुन्नुभन्दा अगाडि हामी परमेश्वरको आवाजलाई वाणीलाई सुन्नु पर्दछ। And then we find second is honey available in Canaan. अनि दोस्रो कुरा चाहिँ मह हामी उपलब्ध पाउँछौँ कनानमा। Psalm 19 verse 10. भजन सङ्ग्रह 19 अध्याय 10 पद। Psalm 19:10. भजन सङ्ग्रह 19 अध्याय 10 पद। सुनभन्दा बढी धेरै निखुर सुनभन्दा बढी तिनीहरूको चाहना गरिनुपर्छ, ती महभन्दा महको चाका भन्दा पनि मिठा छन्। Sweeter than honey is the word of God. परमेश्वरको वचन त महभन्दा पनि मिठा छन्। Psalm 119 verse 103. भजन सङ्ग्रह 119 अध्यायको Verse 103. भजन सङ्ग्रह 119 अध्यायको 103 पद। तपाईका वचनहरू मेरो स्वादका निम्ति कति गुलिया छन्, हो मेरो मुखका निम्ति महभन्दा पनि गुलिया। Here we find again about the sweetness of the honey. यहाँ फेरि हामी त्यो महको गुलियोपनलाई मिठासलाई पाउँछौँ। So the word of God alone can give us the will of God and the blessing of God. परमेश्वरको वचनले मात्र हामीलाई परमेश्वरको इच्छा र परमेश्वरको आशिष दिन सक्दछ। I know the Lord Jesus Christ for the past many decades, and never the word of God fails to answer my question. धेरै दशक अगाडिदेखि नै मैले गरेको अनुभव प्रभु यीशु ख्रीष्टको महरूपी वचन कहिले पनि चुकेको छैन मेरो जीवनमा। And there is a word for every problem in our life. हाम्रो जीवनमा भएको हरेक समस्याको निम्ति परमेश्वरको वचन छ। As I
claim the word of God, then we find the answer comes, if not immediately, in the answer to come. हामी जब परमेश्वरको वचनमाथि आशा राखेर कुनै पनि समस्याको निम्ति प्रार्थना गर्दछौँ, तत्कालै नआए तापनि परमेश्वरको वचन आउँछै आउँछ। One of my daughters was stammering. मेरा छोरीहरूमध्ये एकजना त हक्लाउँथ्यो, Stammering very badly. एकदमै हक्लाउनुहुन्थ्यो, एकदमै नराम्रो प्रकारले। And the stammerer shall speak freely. One verse was there in the Bible. I put her name and put the date in which I claimed for her. अनि यस्तै हक्लाउने बकबकाउने को विषयमा वचनमा पाएर त्यो नाम काटेर मैले तिनको नाम दाबी गरेर प्रार्थना गरेँ। And after a few years when I read the Bible, Pardon, uncle? after a few years when I read the same passage, थोरै वर्ष पश्चात जब म फेरि वापस तिनलाई भेटेँ, because we read from Genesis to Revelation. उत्पत्तिदेखि प्रकाशसम्म पढ्दै जाँदा I claimed the promise I was praying, but later on, some years later, when I saw the promise and the date, अनि धेरै वर्ष पश्चात जब पढ्दै जाँदा मैले त्यो लेखेको तारिख र त्यो वचनलाई हेरेँ, it surprised me. My daughter did not have any stammer. प्रभुको स्तुति होस्, मेरो छोरी त नहक्लाइकन त्यो पढ्नु सक्ने भइसकेको थिए। By God's grace, she is sharing God's word nowadays. अनि परमेश्वरको अनुग्रहद्वारा यी दिनहरूमा नहक्लाइकन परमेश्वरको वचन पनि बाँड्ने भइन्। She is living with her family. अहिले उनी आफ्नो परिवारको साथमा जिरहेकी छिन्। Is there any lack in your life, like in your individual life, family life, life? के तपाईको आफ्नो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, माण्डलिक जीवनमा, सामाजिक जीवनमा के यस्ता प्रकारका घटीहरू छन्? Ask for a promise. परमेश्वरलाई प्रतिज्ञा माग्नुहोस् Faithfully claim it in prayer. अनि विश्वासको साथ प्रार्थनामा दाबी गर्नुहोस्। The Lord will fulfill His promise. परमेश्वरले उहाँको प्रतिज्ञालाई पूरा गर्नुहुन्छ। That's such a wonderful God we have. हाम्रो कति अद्भुत परमेश्वर हुनुहुन्छ। And read God's word daily. अनि परमेश्वरको वचन दिनहुँ पढ्नुहोस्। In Deuteronomy 17:19, व्यवस्था विवरण 17 अध्यायको 19 पदमा the king of Israel was asked to write a copy by his own hand and read it every day. इजरायलको राजालाई त त्यो व्यवस्था र विधिलाई लेखेर त्यसलाई पढ्नु भनिएर हुकुम दिएको थियो। And he had to do it if he had to be a king. जब यदि उनी राजा हुनु हो भने चाहिँ उनले यो काम गर्नु पर्दथ्यो। So we have to also maybe busy people like a king, but no excuse not to read word of God. हामी त राजा जस्तै व्यस्त हुन्छौँ काममा, तर कुनै बहाना चल्दैन, प्रभुको वचन पढ्नलाई समय निकाल्नै पर्छ। And also we find we have to do God's word, obey God's word. अनि हामी परमेश्वरको वचनलाई पालन गर्नुपर्छ, उहाँले भनेका कुराहरू गर्नुपर्छ। We read about it in James 1:22. हामी यो कुरा पढ्न पाउँछौँ याकुबको पत्री 1 अध्यायको 22 पदमा। Please read, brother. याकुब 1 अध्याय 22 पद। तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छन्। Then we find again we have to share God's word. अनि हामी फेरि पाउँछौँ हामी परमेश्वरको वचन बाँड्नु पनि पर्छ। Share God's word. Deuteronomy chapter 6 verse 1. व्यवस्था विवरण 6 अध्यायको 5-6 पद हामी परमेश्वरको वचन बाँड्नु पनि पर्छ। Deuteronomy 6:1. व्यवस्था 6 अध्यायको 7 पद। अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु, अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु। Start in your family prayer. अनि यो चाहिँ पारिवारिक प्रार्थनासँग सुरु हुन्छ। Share word. परमेश्वरको वचन बाँड्नुहोस्। When your children are looking at you, don't close the Bible and pray. जब नानीहरूले तपाईँलाई हेर्छन् बाइबल बन्द गरेर प्रार्थना गर्नु होइन। Give them something from word of God. परमेश्वरको वचनबाट केही दिनुहोस् उनीहरूलाई। You find Ezra, a wonderful verse, how he had all these things. हामी एजरामा पाउँछौँ कि यस्तो कुराहरू उनले गरेको अद्भुत कुराहरू।
Book of Ezra 7:10. एजराको पुस्तक 7 अध्यायको 10 पद। Ezra 7:10. एजरा 7 अध्यायको 10 पद। किनकि एजराले परमप्रभुको व्यवस्थाको खोजी गर्न, त्यसलाई पालन गर्न अनि इजरायलमा त्यसका विधिहरू र नियमहरू सिकाउनलाई आफ्नो हृदय तयार पारेका थिए। This is for every one of us in our own basis, in our own calling. अनि यो चाहिँ हामी हरेक For every one of us, yeah. यो चाहिँ हामी हरेकको निम्ति, हामी सबैको निम्ति हो। And in our calling. हाम्रो बोलावटमा, हाम्रो घरमा, हाम्रो निजी जीवनमा। Thirdly, Canaan means adversity. अनि तेस्रो कनानको अर्थ चाहिँ हो विपरीत परिस्थिति Or trial. अनि हाम्रो जाँच। And these people who were prepared to go to Canaan, their forefathers, they were strangers and pilgrims in Canaan before. अनि पिता पुर्खाहरू इजरायलीहरू जब कनानमा जाँदै लगिँदै थिए, त्यहाँनिर चाहिँ पराई र परदेशी मानिसहरू त्यहाँ थिए। And we find it in book of Genesis chapter 23 verse 4. हामी यो कुरा उत्पत्ति 23 अध्यायको 4 पदमा पाउँछौँ। Genesis 23:4. उत्पत्ति 23 अध्यायको 4 पद। म तपाईहरूको बीचमा एउटा परदेशी र प्रवासी हुँ, तपाईहरूको बीचमा मलाई कब्रस्तानका निम्ति एउटा निज जमिन दिनुहोस् र म मेरो मृतकलाई गाडेर मेरा आँखाबाट ओझल पार्न सकूँ। Because of various difficulties they meet with, they could not be proud, they could always say, we are strangers and pilgrims. केही कठिन विपरीत परिस्थितिहरूको कारणले गर्दाखेरि उनीहरूले म त एउटा पराई र परदेशी हुँ भन्ने प्रकारको अवस्थामा उनीहरू थिए। God allows in the life of his dear children adversity and trials for their good. परमेश्वरले आफ्ना प्रिय छोराछोरीहरूलाई अनुमति दिनुहुन्छ विपरीत र प्रतिकूल परिस्थितिहरू, ताकि त्यो हाम्रो भलाइको निम्ति होस् भनी। And the children, when they go through, they are formed in the image of Lord Jesus Christ, and also they are promoted to higher levels. अनि यसो हुनाले प्रभुका छोराछोरीहरू प्रभु यीशु ख्रीष्टको रूपमा रूपान्तर हुँदै गएको र प्रभुमा पदोन्नति गर्दै गरेको हामी थाहा पाउन सक्छौँ। That's why the Lord says, I will do better. Don't worry, don't be afraid, and don't weep. I have got better plans for you. यसै कारण प्रभुले म अझै तिम्रो उत्तम उत्थानको निम्ति योजना राखेको छु, अझै भला काम असल काम गर्दैछु भन्नुभएको कारणले गर्दा तपाईँ भयभीत नहुनुहोस्, विचलित नहुनुहोस्। Psalm 66 verse 12. भजन सङ्ग्रह 66 अध्याय 12 पद। Yes, sir, please. तपाईले मानिसहरूलाई हाम्रा टाउकामाथि सवार गर्न लाउनु भयो, हामी आगो र पानीबाट भएर गयौँ, तर तपाईले हामीलाई निकालेर भरपुरीको ठाउँमा ल्याउनु भयो। The psalmist is telling, Lord, you have made me a doormat to my enemies. यहाँनिर भजनकारले भन्नुहुन्छ मलाई त त्यो दैलोमा खुट्टा पुस्नु राखेको त्यो डोरम्याट बनाउनु भयो, But thou hast brought me into a wealthy place. तर प्रभु तपाईले त मलाई भरपुरीको ठाउँमा ल्याउनु भयो। Enemies means enlargement. शत्रु भनेको चाहिँ हामीलाई चौडा फराकिलो बनाउने हो। The Lord will not put us to shame. परमेश्वरले हामीलाई लज्जित बनाउनुहुन्न। The Lord will not waste our sufferings. Out of sufferings, He brings us glory. परमेश्वरले हाम्रो दुःख भोगाई कष्टहरूलाई खेर जान दिनुहुन्न, कष्ट भोगाई पश्चात महिमा दिनुहुन्छ। And one more verse, 1 Corinthians 16:9. अझै एउटा पद 1 कोरिन्थी 16 अध्याय 9 पद। 1 Corinthians 16:9, please. 1 कोरिन्थी 16 अध्यायको 9 पद कृपया। किनकि मेरा निम्ति ठुलो र प्रभावकारी ढोका खोलिएको छ, तर धेरै विरोधीहरू छन्। That is, enemies are there. यहाँ धेरै विरोधीहरू छन्, But open door is also there. तर त्यहाँनिर एउटा ठुलो र प्रभावकारी ढोका पनि छ।
As a child of God, servant of God, our eyes must be on the open door, not upon our enemies. यस कारण प्रभुको दास प्रभुको छोराछोरी भएपछि त्यो विरोधीलाई होइन तर हाम्रो खोलेको त्यो ठुलो ढोकातिर हाम्रो नेत्र हुनुपर्छ। Opposition means opportunity. अनि विरोध भनेको चाहिँ हो सौभाग्य। Because of trials sorry, and मौका। difficulties, because of trials and difficulties, don't try to run away from Christian life and ministry. तपाईँ कृपया आफ्नो मसीह जीवनबाट र सेवाबाट विपरीत परिस्थिति र कठिनाइको कारणले गर्दा भागेर नजानुहोस्। Romans 8:28. रोमी 8 अध्याय 28 पद। Romans 8:28, please. रोमी 8 अध्यायको 28 पद कृपया। अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। So, fourthly, in Canaan we have prosperity. अनि चौथो चाहिँ कनानमा हामी Canaan means prosperity. अनि चौथो अर्थ कनानको चाहिँ यस अङ्कल क्यान यु आउँदैछ अङ्कल क्यान यु हियर अस? Hello. यस अङ्कल Hello. यो माइकको आवाज आएन। Hello. हेलो सुन क्यान यु हियर अस अङ्कल? Automatic stopping. Uncle, what just wait? What just? Yes, okay. Hello. Can you hear us, uncle? Yes, brother. Okay, sorry for the inconvenience, uncle. No, absolutely, I'm sorry. Okay. Fourthly, Canaan means prosperity. चौथो कनानको अर्थ हुन्छ समृद्धि। Speaks about especially our spiritual prosperity. विशेष प्रकारले चाहिँ यो आत्मिक समृद्धिको कुरा हो। Many things in vogue, many things in practice today, they give us wrong thoughts about Canaan, about Jordan, and various other important passages in scripture. धेरै प्रकारको कामहरूमा Today's life, lot of misunderstanding is about Jordan and Canaan. आजको दिनमा चाहिँ यो कनान यर्दनको धेरै प्रकारको भुल विचार र बुझाइहरू छन्, जो कामहरूमा वचनहरूमा पवित्र शास्त्रका विभिन्न खण्डहरूको बुझाइहरू धेरै प्रकारले भुल छन्। We have great songs about it. राम्रा ठुला ठुला गीतहरू छन् कनान र यर्दनको विषयमा। They say Jordan is our death, भन्छन् यर्दन त हाम्रो मृत्युलाई बताउँछ, Canaan is heaven. कनान त स्वर्ग हो। But they forget in Canaan there was war. तर उनीहरूले बिर्सिन्छ कि कनानमा त युद्धहरू भएको थियो, But in heaven there is no war. तर स्वर्गमा त लडाइँ युद्ध हुँदैन। So what is the real meaning of Jordan and Canaan? यसै कारणले गर्दा कनान र यर्दनको वास्तविक अर्थ के हो? Jordan means death to self-life. यर्दन भनेको मृत्यु त हो तर आफ्नो अहम स्वार्थको मृत्यु हो। Self-planning and self-praise and self-seeking and all those things. स्वार्थी योजना, स्वार्थी उपायहरू र आफूलाई आफ्नो मात्र भलाइ र खोजी गर्ने कुराहरूको लागि मर्नु। Canaan, अनि कनान, Christian life, spiritual life. अनि कनान भनेको चाहिँ Canaan is victorious life. कनान भनेको चाहिँ एउटा विश्वासीको विजयी क्रिस्चियन जीवन हो। So please understand that. यसै कारण दया गरी यो कुरालाई बुझ्नुहोस्। And if you want more proof, we will have Bible study later. God willing, we will have it. प्रभुको इच्छा भयो भने परमेश्वरको बाइबलको अझै मननहरू गरेर यसमा अझै धेरै कुराहरू हामी बुझ्न सक्छौँ। Now, prosperity is spiritual prosperity that is leading us to victorious life. अनि यो समृद्धि भनेको चाहिँ आत्मिक समृद्धि हो जसले हामीलाई विजयतिर डोर्याएर लान्छ। And that is why we find that at the time of salvation, God has given us some power. अनि यो कुरा चाहिँ हामी जब उद्धार पाउँछौँ त्यो दिन परमेश्वरले हामीलाई केही शक्ति या सामर्थ्य दिनुभएको छ। Many people say it is mere salvation you are talking. कतिले भन्ने गर्छन् ए साधारण उद्धारको कुरा तिमी गर्छौ।
It is not mere salvation, so great salvation. यो त साधारण मुक्ति होइन, यो त अति नै ठुलो, अति नै महान मुक्ति हो। Why so great? किन यति ठुलो? With the salvation, you have fourfold the power of the cross. किनभने मुक्तिको साथमा तपाईले मैले 4 प्रकारको क्रुसको सामर्थ पाएका छौं। Fivefold the power of the grace of God. अनि 5 प्रकारको परमेश्वरको अनुग्रहको सामर्थ। And sevenfold the power of the Holy Spirit. अनि 7 प्रकारको पवित्र आत्माको सामर्थ। All this came into us the moment we are born again. No need to ask for it, no need to roll on the ground. अनि यो कुरा चाहिँ हामीले तत्कालै मुक्तिको दिन पाउँछौँ। यो हामीले माग्नु पर्दैन, यसको निम्ति हामीले गिडगिडाउनु पर्दैन। And by claiming these powers, we can live a total victorious life. यो कुरा केवल हामीले दाबी मात्र गरेर पूर्ण प्रकारको विजयी जीवन यापन गर्न सक्छौँ। And because of spiritual victory, we can have also victory over our daily living circumstances. अनि एउटा आत्मिक विजयी जीवनद्वारा चाहिँ हाम्रो दिनहुँको जीवनमा हरेक पापमाथि विजय प्राप्त गर्न सक्छौँ। And that is what we find in Ezekiel 36:11. यो कुरा चाहिँ हामी इजिकियलको पुस्तक 36 अध्याय 11 पदमा पाउँछौँ। When we go through suffering and losses and discouragement, जब हामी विभिन्न प्रकारको विपरीत परिस्थिति, हानि, नोक्सानी, दुःख, पीडामा भएर जान्छौँ, the Lord is telling, I will establish you according to your old estate. I will do better unto you than at your beginning. उहाँले यो भन्न चाहना गर्नु हुँदैछ कि तिमी बढ्दै जान्छौ, फलवन्त हुनेछौ, तिमीहरूको पहिलो अवस्थाहरू चाहिँ बसोबासो गराउने छु, तिमीलाई सुरुको भन्दा बढी भलाइ हुनेछ भन्दै उहाँ भन्न चाहनुहुन्छ। Our responsibility is to live the spiritual victorious life. हाम्रो Yes, please. हाम्रो कर्तव्य चाहिँ केवल विजय आत्मिक जीवन जिउनु मात्र हो। And God takes the responsibility of blessing us, delivering us, blessing us even materially. अनि परमेश्वरको कर्तव्य तब बन्दछ कि हामीलाई त्यो आत्मिक आशिष दिनु र छुटकारा दिनु। Actually, after I was born again, every way, whether it is studies or job or material things, the Lord only lifted me up. Never He threw me down. मुक्ति पाएको दिनदेखि उसो कुनै पनि यस्तो दिन प्रभुले मलाई घटी कमीमा या त मलाई एकदमै मलाई त्याग्नु छोड्नु भएन। तर चाहे पढाइमा होस्, कामको सम्बन्धमा होस् या कुनै पनि विषयमा होस्, मलाई सहायता गर्नुभयो, प्रबन्ध गर्नुभयो। Are you thinking of running away from life? के तपाईले जीवनबाट भाग्ने कोसिस गर्नु हुँदैछ, विचार गर्नु हुँदैछ? Come to the Lord Jesus Christ, confess your sin, ask Him to come into your heart. तपाईँ प्रभु यीशु ख्रीष्टका तपाईँ आउनुहोस्, उहाँलाई तपाईँले आफ्नो पापबाट धुई माग्नुहोस् र उहाँबाट त्यो नयाँ आत्मिक र जीवनलाई तपाईँले प्राप्त गर्नुहोस्। Matthew 6:33 we know. हामी जान्दछौँ मत्ती 6 अध्याय 33 पदलाई, Seek ye first the kingdom of God and His righteousness, all these things shall be added unto you. तर पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। 3 John verse 2. तेस्रो यूहन्ना 2 पद, Thou mayest prosper and be in health even as thy soul prospereth. जसरी तिम्रो प्राणको उन्नति भएको छ त्यसरी नै तिमी स्वास्थ्यमा पनि तिम्रो उन्नति होस्। So in Ezekiel 36:11 also, यही प्रकारले इजिकियल 36 अध्याय 11 पदमा पनि, if we put Him first in our life and the priority is His and His kingdom and His work, then God will give all the other things necessary for us in this life. सोही प्रकारले जब हामी पनि परमेश्वरको राज्यको, उहाँको कामको र उहाँको कुरालाई चाहिँ प्राथमिकता दिएर पहिलो स्थान दिएर जब हामी जिउँछौँ, तब उहाँले प्रतिज्ञा गर्नुभएको इजिकियल 36:11 का सबै आशिषहरू हामीलाई प्रभुले थपिदिनुहुन्छ। He proved it in His disciples' life. यो कुरा उहाँले उहाँका चेलाहरूको जीवनमा प्रमाणित गर्नुभयो। In the very first miracle, as it is recorded in John's Gospel, chapter 2, verse 10. जसरी यहाँनिर वर्णन गरिएको छ यूहन्ना सुसमाचार 2 अध्यायमा सबैभन्दा पहिलो जब उहाँले आश्चर्य काम गर्नुभयो, The Lord gave the better wine. Thou hast kept the best wine until now. उहाँले त अझै उत्तम दाखमध्ये दिनुभयो, तिमीले त अझै पनि असल दाखमध्ये त लुकाएर राखेका रहेछौ।
And verse 11, his disciples believed on him. अनि 11 पदमा उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। He will do better. उहाँले अझै उत्तम काम गर्नुहुन्छ। As long as your God is you, the loving God, as your Lord and Savior, Lord Jesus Christ, there is no loss which is final and ultimate. जबसम्म हाम्रो प्रेमी परमेश्वर प्रभु र मुक्तिदाता प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो साथमा हाम्रो जीवनमा हुनुहुन्छ, कुनै पनि यस्तो हानि नोक्सानी छैन जो चाहिँ पूर्ण प्रकारले अन्तिम गन्तव्य हाम्रो बन्दछ। There is hope. हामीमा आशा छ। And because of lack of time, we are stopping here. समयको अभावले गर्दा हामी यही नै बन्द गर्नेछौँ। Shall we pray? हामी प्रार्थना गर्नेछौँ।